हेलो फ्रेंड्स, वेलकम छ तपाईहरुले यस भिडियोमा। आजको भिडियोमा म तपाईहरुलाई लाइभ बुटेबल पेन ड्राइभ बनाउन सिकाउने छु। जुन त्यो लाइभ बुटेबल पेन ड्राइभ छ त्यसमा तपाई आफ्नो काली लिनक्स सफ्टवेयर हुनेछ, लिनक्सको सफ्टवेयर हुनेछ अपरेटिङ सिस्टम। जुन तपाईले पेन ड्राइभलाई त्यो लाइभ बुटेबल पेन ड्राइभ बनिसकेपछि तपाईले त्यो पेन ड्राइभलाई आफ्नो कम्प्युटर अथवा ल्यापटपमा जस्ट प्लग इन गरेर सजिलै अपरेटिङ सिस्टम युज गर्न सक्नुहुन्छ। यो भिडियोलाई स्टेप बाइ स्टेप हेर्नुला। यो भिडियोमा म तपाईले त्यो सम्पूर्ण कुरा डिटेलमा सिकाउने छु। भिडियो अन्तिमसम्म हेर्नुला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुला। ल साथीहरु, टपिक सुरु गरौँ। र तपाई हेर्न सक्नुहुन्छ अहिले म ल्यापटपको स्क्रिनमा लिएर आएको छु तपाईहरुले। र अब जुन हामीले फाइल डाउनलोड गर्नुपर्ने हुन्छ त्यसको लागि तपाईको आफ्नो ल्यापटपको ब्राउजर ओपन गर्नुहोस्। र जुन रफस अफिसियल साइट सर्च गर्नुहोला। रफस भन्ने एउटा एप छ। जुन रफस एप मेरो स्टेप फलो गर्नुहोस्। रफस अफिसियल एउटा जुन साइट छ फर्स्टमा तपाईँ देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। र अब यहाँ जस्तो इन्टरफेस खुलेको छ, तपाईले पनि त्यस्तै खुल्नेछ तपाईको ल्यापटपमा। र यहाँ डाउनलोड अप्सनहरु देख्न सक्नुहुन्छ। जुन रफस 3.0 लेखेको छ, 3.1 छ, त्यसलाई चाहिँ डाउनलोड गर्नुहोला। पोर्टेबल लेखेको अप्सन छ, पोर्टेबल वालाले डाउनलोड गर्नुहोस्, अरु नगर्नुहोला। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्न साथ तपाईको डाउनलोडिङ स्टार्ट हुनेछ र केही छिनमा डाउनलोड कम्प्लिट हुनेछ। अब अर्को जुन काली लिनक्सको अपरेटिङ सिस्टम छ त्यो जुन फाइल डाउनलोड गर्नुपर्ने हुन्छ त्यसको लागि काली लिनक्स सर्च गर्नुहोस्। र फर्स्टमा kali.org भन्ने एउटा साइट खुल्छ, आफ्नो अफिसियल साइट। र डाउनलोड अप्सन देख्न सक्नुहुन्छ, डाउनलोडमा क्लिक गर्नुहोला। डाउनलोडमा क्लिक गरिसकेपछि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ काली लिनक्स 64 बिट लाइभ लेखेको छ। हामीले लाइभ बुटेबल पेन ड्राइभ बनाउनु पर्ने छ। त्यो लाइभ वाला एप चाहिन्छ। तपाईलाई आफ्नो कम्पेटेबल जुन लाग्छ तपाईँ जुनसुकै बाइटको डाउनलोड गर्न सक्नुहुन्छ। म 64 बाइटको लाइभ वाला जुन साइट जुन फाइल छ त्यसलाई म डाउनलोड गर्छु। सिम्पली त्यसमा क्लिक गरेको छु म। र तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो डाउनलोड स्टार्ट भइसकेको छ। र म तबसम्मको लागि चाहिँ पज गर्छु, किनकि मैले पहिले नै डाउनलोड गरिसकेको छु यो फाइल। अब तपाईले जुन रफस एप थियो अघि त्यसले चाहिँ ओपन गर्नुहोस् फाइललाई। जुन यहाँ रफस देख्न सक्नुहुन्छ तपाईँ, म रफस भन्ने जुन अघिको फाइल छ त्यसलाई ओपन गर्छु म। ओपनमा क्लिक, यहाँ तपाईले अप्सन देख्न सक्नुहुन्छ रन एज एडमिनिस्ट्रेटर लेखेको छ, यसमा क्लिक गर्नुहोस्। तपाईले डाउनलोड गरेको काली लिनक्सको फाइल छ, जुन अपरेटिङ इमेज फाइल छ त्यसलाई सिलेक्ट गर्नुहोला। र अब आफ्नो पेन ड्राइभ पनि इन्टर गर्नुहोला ल्यापटप अथवा पीसीमा। अब पेन ड्राइभ पनि सिलेक्ट गर्नुहोला, बुटेबल डिभाइस कुन छ भनेर। यहाँ काली लिनक्स दिन्छु म यसको नाम। यो स्टेपलाई ध्यान दिएर हेर्नुहोला, यहाँ मिस्टेक नगर्नुहोला तपाईहरुले। मैले यहाँ जे गरेको छु त्यो तपाईले गर्नुहोला। र अब स्टार्टमा क्लिक गरिदिनुहोस् र यसमा क्लिक गर्नुहोस्। फेरि ओके गर्नुहोस्। र यसको प्रोसेस के लामो छ, यसले टाइम लिन्छ। तबसम्मको लागि म मेरो जुन स्क्रिन रेकर्ड छ यसलाई अफ गर्छु म। र प्रोसेस कम्प्लिट हुन लागेपछि म तपाईलाई देखाउनेछु।
र तपाईँले हेर्न सक्नुहुन्छ मेरो प्रोसेस कम्प्लिट भइसकेको छ। यो प्रोसेस कम्प्लिट हुनको लागि 10 देखि 15 मिनट लाग्यो। अब म यसलाई क्लोज गर्छु र म तपाईँले त्यो जुन पेन ड्राइभ छ, पेन ड्राइभमा काली लिनक्स चाहिँ जुन पुरै रूपमा चाहिँ त्यहाँ बुटेबल बन्यो कि बनेन भनेर तपाईँले देखाउनेछु। त्यसको लागि दिस पीसीलाई क्लिक गरेर म्यानेजमा क्लिक गर्न सक्नुहुन्छ तपाईँले हेर्नको लागि। र यस्तो खालको इन्टरफेस खुल्नेछ र डिस्क म्यानेजरमा क्लिक गर्नु होला। त्यसपछि आफ्नो पेन ड्राइभ सिलेक्ट गरिसकेपछि तपाईँले यस्तो खालको इन्टरफेस खुल्नेछ। यहाँ देख्न सक्नुहुन्छ तपाईँ जुन 16 GB को पेन ड्राइभ छ त्यसमा 6.43 GB चाहिँ लिनक्सको लागि भएको छ भने चाहिँ बाँकी चाहिँ त्यो जुन फाइलको लागि भएको छ। यसरी तपाईँले सजिलै पेन ड्राइभले लाइभ बुटेबल काली लिनक्स पेन ड्राइभमा चेन्ज गर्न सक्नुहुन्छ। साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानलको साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला।